एउटा नयाँ न्युज यहाँ अहिले मैले आएको रहेछ, त्यो न्युजको कति भ्यालिडिटी रहेछ भनेर त्यो चेक गर्दै थिएँ मैले। त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कको उपपछि चाहिँ ब्याङ्क ब्याज दर फेरि रिभाइभ गर्ने भन्ने खालको एउटा न्युज चाहिँ आएको रहेछ। र यो मैले अहिले त्यही चाहिँ को कोले रिभाइभ गरे कि गरेन भनेर हेरेको मैले, होइन। यसमा अहिले यो चाहिँ अलिकति सेभिङमा चाहिँ अलिकति घटाएको जस्तो लाग्यो, सेभिङहरूमा चाहिँ। तर उसमा चाहिँ फिक्स डिपोजिटमा चाहिँ लगभग उस्तै छ, अलिकति केही हो कि 12.133 इन्डिभिजुअललाई भनेको छ, होइन, म्याक्सिमम चाहिँ। अनि परु ब्याङ्कको चाहिँ रेमिट्यान्समा चाहिँ 3 मन्थ 12 पोइन्ट के अरे 15.13 रहेछ। त्यही कुरा मैले अध्ययन गर्दै थिएँ। अहिले एउटा चाहिँ त्यो सिंहदरबार भन्ने एउटा न्युजमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आखिरी चाहिँ घटाए ब्याज दर राष्ट्र ब्याङ्कको उपपछि भनेर धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूले रिभाइभ गरेको भन्ने कुरा चाहिँ न्युज भर्खरै आएको छ सर। मैले यो अध्ययन गर्दै थिएँ, खोज्दै थिएँ। अब यसको भ्यालिडिटी चाहिँ नभइकन अहिले यहाँ भन्दा चाहिँ त्यति राम्रो होला जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि हामीले के बुझौँ भने, अब अर्थमन्त्रीज्यूले पनि आज ब्याङ्कर्सहरूलाई भन्नुभएको छ, होइन, अब यो ब्याज दर यो चाहिँ अब 12-15% ब्याज दर चाहिँ फिक्स डिपोजिटमै राखेर दिने हो भने अब उद्यमी व्यापारी व्यवसायीले के गरेर व्यापार व्यवसाय गर्ने, उत्पादन कसरी गर्ने, होइन, यो गम्भीर कुरा छ, यो राम्रो चाहिँ होइन। ब्याज दर बढ्नु भनेको ब्याङ्कर्सको लागि पनि राम्रो होइन, उद्यमी व्यापारी व्यवसायीको लागि पनि राम्रो होइन, देशकै लागि पनि राम्रो होइन यो चाहिँ। र अर्को अब आज आएको नयाँ न्युज भनेको अब सिटिजन ब्याङ्कले नगद लाभांश घोषणा गर्यो भन्ने, यी दुईवटा कुराहरू सन्दर्भलाई लिएर आज अलिकति अब दुविधा अझै बजारमा के हुने हो भन्ने खालको अन्योल चाहिँ लगानीकर्ताहरूमा छाइरहेको छ, स्वाभाविक कुरा हो। र मैले केही दिन अगाडि पनि साथीहरूको बिचमा यो कुराहरू सेयर गरेको थिएँ। मार्केटलाई फ्युचरलाई प्रेडिक्ट गर्न चाहिँ सकिँदैन, अनुमान लगाउने मात्रै हो, प्रोबेबिलिटीको कुराहरू मात्रै गर्ने हो। हामीले हिस्ट्रीमा के भएको थियो भन्ने आधारबाट त्यसैमा यस्तो हुनसक्छ भन्ने कुराहरू मात्रै गर्ने हो। तर सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ मार्केट चाहिँ एकदमै तल आएको छ, होइन, प्यानिक हुनुभएको छ साथीहरू। ब्याज दर अर्कोतिर बढ्दै गइरहेको छ भने यसले भविष्यमा ब्याज दर घट्दै जान्छ र मार्केट बढ्दै जान्छ भन्ने कुराको सङ्केत दिन्छ। तर यसले कति टाइम लगाउँछ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। यो कुरा चाहिँ मैले मात्रै होइन, अब कुनै पनि विज्ञहरूले यो कुरा भन्न सक्नुहुन्न। तर अहिलेको देशको अर्थतन्त्रको यथार्थ चाहिँ के हो भने, आर्थिक सूचकहरूमा केही सुधारहरू भइरहेको छ, रेमिट्यान्सहरू बढिरहेको छ, आर्थिक गतिविधिहरू राम्रो हुँदै गएको छ। अब यस्तो अवस्थामा ब्याङ्कको ब्याज दर बढ्नु भनेको त्यसले चाहिँ अलिकति नकारात्मक असर चाहिँ गर्छ, तर त्यो असर लामो समयसम्म रहन सक्दैन। किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज दर आफूसँग भएको पुँजीलाई जोगाउन अथवा डिपोजिटलाई जोगाउन यो कम्पिटिसन गरेको हो। अब एउटा दुइटा ब्याङ्कहरूले त्यस्तो गरिदिन्छन्, उनीहरू टाइट छ, क्यापिटल एडेक्वेसी रेसियो उनीहरूको पुगेको छैन, अब कतिको सिडी रेसियो पनि टाइट भएको छ। यस्तो बेलामा उनीहरूले निक्षेपलाई खोसाखोस गर्नको लागि, विशेष गरी संस्थागत निक्षेपहरू आफ्नोबाट नजाओस् भनेर उनीहरूले ब्याज दर अहिले बढाइरहेको देखिन्छ। तर यो दीर्घकालसम्म यो चाहिँ रणनीति सफल हुन्छ जस्तो मलाई लाग्दैन, र रहँदा पनि रहँदैन, यो देशकै लागि पनि हितकर हुँदैन। त्यस कारणले अब मार्केटको सन्दर्भमा अब धेरै नबोलाउँ सर, यति नै कुरा गरेँ मैले। ब्याज दर यो लामो समयसम्म यस्तो रहन सक्दैन, र मार्केट पनि यसरी तल बसिरहन सक्दैन। मार्केट घटेपछि बढ्ने नै हो, ब्याज दर बढेपछि घट्ने नै हो भन्ने कुरा, यथार्थ कुरालाई हामी सबैले बुझ्नुपर्छ। प्यानिक भएर चाहिँ सेयरहरू चाहिँ नफाल्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। आफूसँग भएको स्क्रिप्टलाई हेर्नुहोला, होइन, आफूले कस्तो सेयरहरू राख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। बरु चाहिँ अब त्यसलाई कसरी चाहिँ कुनै सेक्टरबाट कुनै सेक्टरमा सर्नुपर्ने पनि हुनसक्छ, होइन, यो कुराहरू चाहिँ हुनसक्छ। तर यो बेला भनेको अहिले सेयर बेच्ने बेला होइन। अब यसले आफूलाई तनाव दिन्छ, अप्ठ्यारो बनाउँछ भने बरु टिएमएस पनि नचलाउने, अब यो सेयर बजार सम्बन्धी छलफलमा पनि सहभागी नहुने, अरू नै कुराहरू गर्ने तत्काल। अब किनभने फेस्टिभल पनि लाइसक्यो, पहिला पहिला पनि यस्तै हुने गरेको हो। अब चाडबाड लाइसकेपछि धेरै मान्छेहरू काठमाडौँबाट भ्यालीबाट बाहिर जान्छन्, होइन, त्यसो भएको हुनाले अलिकति रकम पनि घट्छ, कारोबार पनि घट्छ। र बढ्यो भने यो 2-3 दिन अगाडि जुन चाहिँ दसैँ बिदा हुनुभन्दा अगाडि केही बढ्न सक्छ, होइन, र दसैँ र तिहारको बिचमा पनि बढ्यो भने, अब किनभने दसैँ पछाडि पनि मार्केट फर्किसकेको हुँदैन नि त, मानिसहरू
त्यो बेलामा अलिकति अहिले अब सप्लाई कम हुने अनि त्यो बेलामा डिमान्ड अलिकति हाई हुने अवस्था भयो भने केही फेरि सानो स्विङ दसैँ पछाडि पनि आउन सक्छ। तर दसैँ अगाडि चाहिँ मलाई त्यस्तो स्विङ आउला जस्तो चाहिँ मैले देखिरहेको छैन। आजको क्यान्डल र हिजोको क्यान्डललाई हेर्दाखेरि त्यति धेरै नकारात्मक हुनुपर्ने अवस्था त छैन, तर पनि माथि जान पनि सकिरहेको छैन। नसक्नुको मुख्य कारण के हो त भन्दाखेरि सम्पूर्ण सेयर लगानीकर्ताहरूको मनोबल चाहिँ अहिले एकदमै गिरेको अवस्था छ, र जोसँग क्यास छ पैसा हुने मान्छेहरूले पनि अहिले तत्काल लगानी गर्नुभएको छैन, वेट एन्ड सी नै गरेर बसिरहनु भएको छ। भने कतिपय साथीहरूलाई अब चाडबाड बाँड्नुपर्ने छ, घाटै खाएर भए पनि केही सेयरहरू बेचेर पैसा निकाल्नुपर्ने बाध्यता पनि परेको हुनसक्छ होला। र योभन्दा अगाडि अब आज आएर यस्तो देखियो, तर योभन्दा केही अगाडि अब जुन एउटा ब्रोकर लाइसेन्सको कुराहरू थियो ती सबै कुराहरूलाई मनी म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू पनि आयो होला होइन। त्यो कारणहरूले गर्दा पनि अहिले प्रेसर आएको हो, सप्लाई नै बढी भएको हो। अहिले डिमान्ड साइड एकदमै कमजोर छ, सप्लाई साइड चाहिँ एकदमै एक्टिभ भइरहेको कारणले गर्दा नै अहिले मार्केट यस्तो भएको। अब डिमान्ड साइड बढ्नको लागि केही समय यसले लिन्छ, केही समय यसले सङ्लिन लाग्छ, अथवा यसले चाहिँ साइडवेज जस्तो मार्केट बस्छ र त्यसपछि मात्रै मार्केट एउटा मुभमा जान्छ। अब त्यसको साथसाथै चुनावपछिका दिनहरूमा सकारात्मक कुराहरू, सकारात्मक अथवा पोजिटिभ कुराहरू आयो, स्ट्रङ गभर्मेन्टका कुराहरू आयो, पोजिटिभ हुने खालको अर्थमन्त्रीका कुराहरू आयो भने त्यसपछि फेरि मार्केटले त्यस्तै लय समाउँछ। हामीले कल्पना नगर जसरी अहिले कल्पना नगरे जस्तै गरेर सेयर मार्केट घटिरहेको छ, बढ्ने बेलामा पनि हामीले कल्पनै नगरेको जस्तै गरेर मार्केट बढ्न थाल्छ। त्यति नै भने सर मैले।